केटीले जुन तरिकाले मेरो चरित्र हत्या गरेका छ नि गाइस, जे पनि हुन सक्छ, त्यो केटीले जुन तरिकाले मलाई चरित्र हत्या गरेका छ नि, म जस्तो दुःखी केटीलाई, म जस्तो मेहनती केटीलाई, तँलाई त मेरो नाम, मैले तेरो नाम कहीँ पनि लेखेको छैन केटी। आइमै कान खोलेर सुन सुषमाको भाउजू, तैँले जुन कुरा तैँले मिन्स भयो भनेर मैले सामसान पठाएँ, देखाएर ध्यान त तिमीलाई त क्युरेट गरेर फाल्दिसकेको औषधि खाँदैर जिउँदै मान्छेलाई त्यो बच्चालाई नि, तिमीलाई लाज लाग्दैन डाइरेक्ट यस्तो कुरा गर्न? इज्जत भए पो तिमीहरूको, हुन त इज्जत हुन्थ्यो। हाम्रो रेखा हिरोनीलाई चाहिँ सुषमाको चर्तीको के अरे इज्जतको त टेन्सन भएछ होइन, उहाँले क्वेसन गर्नुभएको थियो। तपाईँलाई के थाहा, तपाईँ आमा बने भए पो थाहा हुन्थ्यो आमाको को रीतिदर, आमालाई एउटा छोराछोरी गुमाउँदाको खाएको। नमस्ते है, त्यो मैले जुन नवराज भाइ, नवराज भाइको साथीहरू अनि मैले त्यस विषयबाट बनाएको भिडियोमा एकजना केटा अनि एकजना केटी छ, त्यो प्रतिप रोका मगर त के भयो हँ, तेरो विषयमा बोलेको छ, सुषमाको नाठो परिस् क्या त, तैँले मेरो भिडियोलाई चाहिँ त्यो 18-18 मार्ने त त्यही सुषमाको ठुलो बाउ पो रहेछ रहेछ त, त्यो डम्मर मल्ल भन्ने, त्यसलाई त जिउँदै मर्तेल खनाएर आगो पेटो लगाएर जिउँदै मारेर त्यसको छोरालाई पनि मारेर अनि झेल जाने हो म त, होइन नेपाल सरकार के हेरेर बसिरहेछ हो, किन निर्णय लिनुहुन्न? एकपछि एकपछि घटना भइरहेछ, नवराज भएको केही अतोपतो छैन, फेरि दाङमा अर्को घटना भएछ, अर्कोले मारिसक्यो फेरि, हाँ तिमीहरूको लाज लाग्दैन, हामी निर्णय लिन सक्दैनौ के हो पारा? जाना दिउन् शर्माज्यू, तपाईँको ठाउँमा त छुवाछुतको व्यवहार छैन भन्नुहुन्छ नि, तपाईँकै घरमा छ बुझ्नुभयो, तपाईँकै घरमा। अनि प्रकाश पन्तज्यू, तपाईँले के बोल्नु भएको, त्यो सरकारी धन खाएर खै सुषमाको भाउजू बेसी, तैँले के भन्न खोजेको, के अरे नवराजको आमाकोले नाति भयो नि नाति नै लैजान्छु भनेर थाहा पाउँछ नि, मिन्स भएर तैँले सामान लगाएर तँ मान्छे माने, त्यत्रो मान्छे पाँच पाँच छ छजना मान्छे मार्ने आइमाईलाई, त्यो सानो बच्चाको पेटमा के हो सुषमा, हामीले मुख छाड्यो भनेर खुब रिस उठ्या छ रे त नि, छ छजना आमाको कोख रितो भएको तँलाई थाहा छैन, तँलाई लाज लाग्दैन, तेरो मन दुख्ने रे, तेरो मात्र मन, तेरो मनलाई त ढुङ्गाले हानिदिन्छ मैले भेट्यो भने, तँलाई भेटोस् न काठमाडौँतिर आए बेला। गाइस यहाँ कुरा मेरो थोप्रा नराम्रो भएर मैले लभ नपाएको कुरा होइन, यहाँ कुरा जात भातको पनि होइन, हो कुरा लभको चाहिँ हो, लभको हो, लभ पनि जबरजस्ती गरी हजुर माया कहाँ पाइन्छ, माया पाउनलाई हजुर दुई तर्फी हुनुपर्छ हजुर। र अर्को कुरा, सुषमा भन्ने केटीले बच्ची नै छ, सुषमा पनि बच्ची नै छ, त्यो भाइ पनि रहेछ, त्यो भाइ पनि फोन गरेर कुनै पनि ठाउँमा ल तँ चाहिँ आइजो बिहे गर्न भनेको अडियो रेकर्ड कतै पनि सार्वजनिक छैन, हामीले हेर्ने न्युज हो, तपाईँले पनि हेर्ने न्युज, मैले पनि हेर्ने न्युज, उल्टै फेसबुकमा त सुषमा बहिनी रोइराखेको छ, धोका मैले दिएको होइन, पहिला उहाँले दिनुभएको, उहाँले झुट बोलेर मलाई लभ गर्नुभएको समथिङ समथिङ भनेर अलिकति नराम्रो मैले भिडियो पनि देखेको थिएँ, म धेरै पनि हेर्दिनँ होइन, र त्यो भाइको साथीले गरिराख्नु भएको दिइराख्नु भएको इन्टरभ्यूमा भनेको छ केटाहरू बटुले लिएर जाने त त्यो भाइको त च्यालेन्जै रहेछ, पहिला चाहिँ वारेन्ट दिएर आउनु भएको रहेछ भन्छ है, भनेपछि गाइज म कसैको सपोर्टमा, गाइज यहाँ कुरा मेरो थोप्रा नराम्रो भएर मैले लभ नपाएको कुरा होइन, यहाँ कुरा जात भातको पनि होइन, हो कुरा लभको चाहिँ हो, लभको हो, लभ पनि जबरजस्ती गरी हजुर माया कहाँ पाइन्छ, माया पाउनलाई हजुर दुई तर्फी हुनुपर्छ हजुर। र अर्को कुरा, सुषमा भन्ने केटीले बच्ची नै छ, सुषमा पनि बच्ची नै छ, त्यो भाइ पनि रहेछ, त्यो भाइ पनि फोन गरेर कुनै पनि ठाउँमा ल तँ चाहिँ आइजो बिहे गर्न भनेको अडियो रेकर्ड कतै पनि सार्वजनिक छैन, हामीले हेर्ने न्युज हो, तपाईँले पनि हेर्ने न्युज, मैले पनि हेर्ने न्युज, उल्टै फेसबुकमा त सुषमा बहिनी रोइराखेको छ, धोका मैले दिएको होइन, पहिला उहाँले दिनुभएको, उहाँले झुट बोलेर मलाई लभ गर्नुभएको समथिङ समथिङ भनेर अलिकति नराम्रो मैले भिडियो पनि देखेको थिएँ, म धेरै पनि हेर्दिनँ होइन, र त्यो भाइको साथीले गरिराख्नु भएको दिइराख्नु भएको इन्टरभ्यूमा भनेको छ केटाहरू बटुले लिएर जाने त त्यो भाइको त च्यालेन्जै रहेछ, पहिला चाहिँ वारेन्ट दिएर आउनु भएको रहेछ भन्छ है, भनेपछि गाइज म कसैको सपोर्टमा होइन, मैले म कसैको पक्षमा छैन, तर साना साना बच्चाहरूको कलिलो दिमागमा जातीय भेदभावको कारणले आउने बदलाको भावनाको कारण फेरि पनि यस्तो घटना नघटियोस् नेपालमा, सो दुई पक्षबाट सोच्ने गर्नुहोस्। त्यो मर्ने भाइको आमा तपाईँ कति इनोसेन्ट हुनुहुँदो रहेछ, के गर्ने, तपाईँको छोराले त्यत्रो मान्छे बटुलेर एउटा बच्चीलाई लिन जानुभएको थियो, तर पनि तपाईँको छोरालाई मर्न बाध्य बनाउने त्यो गाउँलेलाई सजाय हुनै पर्छ, हरेक घटनाको कारण हुन्छ गाइस, नवराज भाइको डेथ जात भातको कारणले मात्र होइन है, जात भात थोरै मात्र इस्यु, मेन इस्यु 19 जना भाइहरू बटुले लिएर जानुभएको रहेछ, उहाँ भाइले अकालमा मृत्यु हुनु पर्यो,
भने यहाँ पनि त्यही छ। त्यसले दुईटा भिडियो बनाउनजेलसम्म मैले केही पनि भनेको थिइनँ, म सहेर बसिरहेछु र त्यसको नाम मैले कतै पनि लिएको पनि छैन। गाइस, मैले बनाएको भिडियोहरू मात्र मानव अधिकारको बारेमा बोलेको थिएँ। मैले मेरो त साथीहरू भनेकै परिवार पिके छ यार, मैले नेगेटिभ कसरी बोल्न सक्छु यार एउटा केटीको बारेमा? म एउटा केटी मान्छे यत्रो सङ्घर्ष गरेर मलाई किन यति धेरै चित्त दुखेको छु, किन यति धेरै रुन मन लाग्छ मलाई नै थाहा छैन गाइस। तर केटी मान्छे रन्डी होइन, फेरि पनि म यही भन्छु, केटी मान्छे रन्डी होइन, केटीलाई किन यति गाली दिन्छु? मैले सुरुमा कसैलाई केही भनेको पनि थिएन, होइन, म चुप लगाएर बसेको थिएँ। एउटा केटी मान्छे ठिकै छ, त्यत्रो घटना घटेको छ, एउटा मरेको मान्छेको पक्षमा बोल्नु स्वाभाविक मलाई लागेको थियो, किनभने त्यत्रो घटना घटेको छ। त्यो घटनामा त्यो जुन मरेको एउटा मरेको बुढी पनि पीडित हुनुहुन्छ, उसले त्यसको बारेमा बोलिरहेको जस्तो लाग्यो। तिर्सना, त पनि छोरी मान्छे होस्, म पनि छोरी मान्छे हो, बुझिस्? म भने एउटा आमा हो, त भने एउटा आमा होइन, त थारी बाख्रो होस् बुझिस्, बुढी बाख्रो। अनि अर्को कुरा गर्दैन, सत्यको पछि लि, तल कसैले गाली गर्दैन, अम्ला कराउँदैन, न त तेरो घाँटी दाउदिन्छ। आज मेरो एकदम मन दुखेको छ गाइस, होइन, एउटा केटी मान्छेले केटीको कुरा बुझ्दैन गाइस, होइन, एउटा रन्डी पनि, एउटा रेस्टुरेन्टमा काम गर्ने रन्डी पनि, एउटा पेसेवर पनि बाध्यताले पेसेवर रन्डी बनेको हुन्छ गाइस, होइन, एउटा केटी मान्छेले अर्को केटी मान्छेको मर्मत गल्ती गर्छ भने, कसैले अपराध गरेको छ भने सजाय दिने कानुनले हो क्या गाइस, कानुनले हो क्या, तिमी हामीले होइन क्या? न त तिमीलाई मेरो बारेमा बोल्ने अधिकार छ, न त मलाई कसैको बारेमा बोल्ने अधिकार छ के? कुनै पनि केटी मान्छे रन्डी हुँदैन के गाइस? तिमीहरूले मलाई साथ देऊ नदेऊ होला, मलाई चित्त दुखेर आँसु झरेको छ, तर कुनै पनि केटी मान्छे रन्डी हुँदैन, बुझ्यौ? केटीलाई गाली गर्नुभन्दा पहिला सोच, तिम्रो आमा पनि केटी हो, तिम्रो आमा पनि केटी हो, सोच, तिम्रो पनि छोराछोरी हुन्छ, भोलि छोरीहरू हुन्छ, सोच, कुनै पनि केटी मान्छे रन्डी हुँदैन, गल्ती गर्नलाई सजाय कानुनले दिन्छ,